समाचारपति.com सूचना प्रवाहको बलियो आधार। हेलो, हाई एन्ड नमस्ते। के छ तपाईँको खबर? आराम हुनुहुन्छ? म त आराम छु। यहाँ देश पनि आराम होला जस्तो अवस्थामा पुगेको प्रसङ्ग यहाँ ओलीजीले भर्खरै मात्र पोखरामा बोल्नु भएको छ। विशेष गरी प्रसङ्ग के छ भन्ने कुरा भन्नुभन्दा पनि च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। पहिला त है, तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गर्नुहोला अनि आडको बेल बटनलाई पनि थिच्न नबिर्सिनु होला है। त म लाग्छु प्रसङ्गतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँबाट पोखरासम्म एक घन्टामै आइपुग्ने गरी रेल आउने दोहोऱ्याएका छन्। फेरि पनि है, कहाँ बोले भन्ने तपाईँलाई लागेको होला। पोखराको सराङकोटमा शुक्रबारबाट सुरु भएको तेस्रो सराङकोट पर्यटन महोत्सवको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले काठमाडौँबाट पोखरासम्म आउने रेलको काम सुरु भइसकेको र केही वर्षभित्र नै रेल सञ्चालनमा आउने पनि दावी गरेका छन्। त्यस्तै उनले बोल्ने क्रममा यसो भन्दै थिए, काठमाडौँबाट पोखरासम्म आउने अहिलेको जस्तो गन्ट्याङ गुन्टुङ बाटो हुँदैन, सुलुलु चल्ने रेल आउँछ। ओलीले फेरि पनि भनेका छन्, रेल निर्माणमा केही ढिलाइ भए पनि यो कुनै पनि हालतमा आउने र कसैले रोक्न नसक्ने उनले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले देशलाई गरिब बनाइराख्न नहुने बताए। उनले बोल्ने क्रममा भनेका थिए, यो देशलाई अझै पनि गरिब बनाइराख्न हुँदैन र मिल्दैन पनि। उनले देशमा गरिबी हटाएर समृद्ध बनाउन औद्योगिकरण, कृषिलाई आधुनिकीकरण गर्नुका साथै रेल कल कारखानाहरू लगायतको तीव्र विकास गर्नुपर्नेमा जोड दिएका थिए। उनले कृषिलाई आधुनिकीकरण गरेर मात्र नपुग्ने, बरु यसको विकाससँगै स्वस्थ अर्ग्यानिक उत्पादन गरेर विदेशमा निर्यात समेत गर्न सक्नेतर्फ अग्रसर हुनुपर्ने आवश्यकतामा जोड दिएका थिए। ओलीले चरा मुसाले जस्तै भरे के खाउँ भोलि के खाउँ भनेर नेपाली जनताले चिन्तित भएर सोच्न नपर्ने किसिमको समृद्ध नेपाल निर्माण गर्नुपर्ने बताए। कार्यक्रममा केपी शर्मा ओलीले परेवा र बेलुनका गुच्छा उडाएर महोत्सवको समुद्घाटन गरेका थिए। सराङकोटको टोल विकास संस्था समन्वयन समितिको आयोजना तथा सराङकोट समाजसेवा युवा क्लब, स्मृति युवा क्लब र सराङकोट पर्यटन विकास समितिको सह आयोजनामा शुक्रबारदेखि सराङकोटमा सुरु भएको महोत्सव भदौ 25 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा करिब 60 विभिन्न व्यापारिक तथा हस्तकलाका स्टलहरू राखिएको छ। जानुहोला, भिजिट गर्नुहोला र के कस्तो छ महोत्सव अवलोकन गर्न सक्नुहुनेछ अनि हामीलाई पनि सेयर गर्नुहोला। भनाइप्रति केही सल्लाह सुझाव छ, केही छ तपाईँको मनभित्र उब्जेका कुरा भने तल कमेन्ट बक्स हरेक पल खुल्ला रहनेछ, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो खुसीको खबर हो नि त, काठमाडौँबाट पोखरा रेल आउने भनेको त होइन र पक्कै पनि हो। साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। फेसबुक ट्विटर जता हुन्छ त्यतै सेयर गरिदिनुहोला यो भिडियोलाई र हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेको बसाइबाट बिदा पाऊँ। नमस्कार।